स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुहोस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा यहाँहरूलाई एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू राख्ने गरेका छौँ। यसै क्रममा आज यहाँहरूलाई एकदम युनिक खालको एउटा एप्लिकेसनको जानकारी लिएर आएको छु। हो साथीहरू, हामी चाहिँ आफ्नो मोबाइलमा विभिन्न किसिमका एप्सहरू चलाइरहेका हुन्छौँ, जस्तै फेसबुक, व्हाट्सएप, फाइबर। यिनमा चाहिँ अरू साथीहरूले यहाँहरूलाई म्यासेज गर्दा नोटिफिकेसन प्यानलमा नोटिसहरू आइरहेका हुन्छन् र ती सधैँ जसो हामीले सधैँ नर्मल फोनमा हेरिरहेको जस्तो नोटिफिकेसन प्यानलमा नोटिस आएको हेर्दा यहाँहरूलाई चाहिँ बोरिङ भएको छ भने आजको भिडियो एकदम युजफुल हुनेछ। साथीहरू, त्यस्ता म्यासेजहरू, भाइबरहरू, कुनै पनि किसिमका एप्लिकेसनबाट आएका नोटिफिकेसनहरू यो एप्सबाट चाहिँ विभिन्न अलि युनिक स्टाइलको चाहिँ भइकन आफ्नो मोबाइलको डिस्प्लेमा यहाँहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, यो के हो भन्न जानकारीको लागि सर्वप्रथम म यहाँहरूलाई प्ले स्टोरमा लाँदैछु र प्ले स्टोर ओपन गर्नुहोला र प्ले स्टोरको सर्च बारमा गएर नोटिफिकेसन बबल फ्री भन्ने एउटा एप्लिकेसन रहेको छ। यसलाई चाहिँ आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र यो चाहिँ 1 मिलियन प्लसले चाहिँ डाउनलोड गरिसकेका छन् भने यसको रेटिङ पोइन्ट छ 4.0। यो हेर्दा एकदम डिफ्रेन्स लुक आफ्नो मोबाइललाई देखाउने छ र साथीहरू, यसलाई चाहिँ यस एप्लिकेसनलाई यहाँहरूले आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला र ओपन गर्नुहोला र यसलाई एलाउ गरिदिनु होला। यो एकदम सिम्पल इन्टरफेस रहेको छ। जस्ट यहाँहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ यसलाई इन्स्टल गरेर एलाउ गरिसके पछाडि आफ्नो मोबाइलमा चाहिँ यस्ता किसिमको अहिले स्क्रिनमा देखिरहनु भएको छ बबल्सहरू भएर उडिरहेका हुन्छन् र यदि यहाँहरूको मोबाइलमा चाहिँ कुनै किसिमको नोटिफिकेसन आउँदा त्यो बबल्समा आउनेछ र यहाँहरूलाई चाहिँ त्यो नोटिफिकेसनमा के आएको छ भनेर जानकारीको लागि चाहिँ बबल्समा यसरी ट्याप गरिदिनु होला। जसरी अहिले मैले बबल्सहरू यहाँ ट्याप गरिरहेको छु, यसरी नै नोटिफिकेसन आउँदा बबल्समा ट्याप गर्दा डाइरेक्ट यहाँहरूको नोटिफिकेसनमा पुग्नेछ। हेर्दा एकदम डिफ्रेन्स किसिमको लुक्स पनि देख्नेछ र यो स्क्रिनमा रनिङ भइरहनेछ। जबसम्म यहाँहरूले त्यो नोटिफिकेसनलाई चाहिँ ट्याप गरेर ओपन गर्नुहुन्न तबसम्म यो स्क्रिनमा यो बबल्स चाहिँ नोटिफिकेसन उडिरहनेछ। हेर्दा डिफ्रेन्स लुक र युनिक स्टाइलको यो एप्स रहेको छ। साथीहरू, आजको यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यदि यस च्यानललाई आज यहाँहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला। यति भन्दै आज यहाँमा बिदा लिँदैछु। आजको लागि यति नै। बाइ बाइ। जय नेपाल।